साथीहरु डिभिडेन्ड बोनस ट्युटोरियलको दोस्रो भागमा यहाँहरुलाई स्वागत छ। यो भन्दा अगाडि मैले पहिलो पार्ट बनाइसकेको थिएँ। त्यसमा मैले डिभिडेन्ड बोनस भनेको के हो, कसरी दिइन्छ, त्यो लिन के गर्नुपर्छ, अनि त्यसपछि कति प्रकारका हुन्छन्, क्याश डिभिडेन्ड र बोनस शेयर बीचमा फरक के छ, हामीलाई कुन राम्रो, यस्ता बेसिक कुराहरुमा मैले भिडियो बनाइसकेको छु। आई बटनमा छ र डिस्क्रिप्सन बक्समा पनि लिंक छ। यो दोस्रो पार्टमा चाहिँ म कुनै पनि कम्पनीको बोनस घोषणा हुनु अघि नै कसरी बोनस क्षमता अनुमान गर्ने यो सम्बन्धी जानकारी दिन गइराखेको छु र यो स्मार्ट लगानीकर्तामा हुनै पर्ने एउटा गुण हो। किनभने जब बोनस घोषणा हुन्छ तब तपाईले लगानी रणनीति बनाउनुहुन्छ। एकदम कमजोर घोषणा गर्यो भने बेच्नुहुन्छ होला, एकदम धेरै बढी घोषणा गर्यो भने किन्नुहुन्छ होला। तर अब एकदम राम्रो घोषणा गर्यो भने बेच्ने मान्छे नै कोही हुँदैनन्, के किन्नु, किन्नै पाइदैन, किन्न पाए पनि बुक क्लोजको दिन पाइन्छ, एकदम महँगोमा परिन्छ, अनि त्यसपछि हामीलाई एकदम त्यो भनौं न बोनस खाएको नखाएको एउटै हुन्छ। अब जस्तै त्यो भन्दा अगाडि नै हामीले यदि त्यसले राम्रो दिन्छ भनेर अनुमान गर्न सक्या भए त सस्तोमै पाउँथ्यौ नि। जस्तै उदाहरणको लागि नबिल ब्याङ्कले घोषणा गर्यो 30% यो भन्दा अघिल्लो आर्थिक वर्षमा, के त्यो पहिले नै थाहा पाउन सकिन्थ्यो कि सकिन्थेन त, हैन? यहाँहरुलाई म आज यस्ता इन्डिकेटरहरु छन् जसको आधारमा हामीले यति यसले दिन्छ भनेर थाहा पाउन सक्छौं, गेस गर्न सक्छौं। त्यो भएपछि हामी सर्किटमा पर्दैनौं, महँगोमा पर्दैनौं, पहिले नै हामीले किनेर ढुक्कले बस्या हुन्छौं, त्यसपछि बोनस खाए पनि भो, प्रॉफिट बुक गरे पनि भो, हैन? हस्त आजको म कन्टेन्टतिर यहाँहरुलाई लग्न चाहन्छु र यो भनेको बोनस सिजन पनि हो। 77-78 आर्थिक वर्ष सकिने क्रममा छ, चौथो त्रैमासिक जारी छ। अब यसपछि रिपोर्टहरु धमाधम आउने छन्। हामीले थर्ड क्वार्टरकै रिपोर्टको आधारमा पनि धेरै गेस गर्न सक्छौं है। अब ठ्याक्कै कसैले पनि यति नै दिन्छ भनेर किट्टेर भन्न नसके पनि नजिक नजिक जान सक्छ। के कस्ता इन्डिकेटर हेर्नुपर्छ भन्दा पहिला सुरुमा त हाई इपीएस, हाई डिस्ट्रिब्युटेबल इपीएस, यो एउटा म्यान्डेटरी कुरा हो। इपीएस मै सबै थोक हुन्छ त म भन्दिन, तर इपीएस लाई यदि छोडेर अरूमा मात्रै फोकस गरियो भने चाहिँ हाम्रो सिलेक्सन एकदमै फेल खान्छ। त्यही भएर इपीएस हेर्नै पर्ने एउटा इन्डिकेटर हो। किनभने अर्निङ पर शेयर, यसको र यो यो बोनस दिँदाखेरि जुन सूत्र प्रयोग गरिन्छ र यो जुन इपीएस क्याल्कुलेसन गर्दा जुन सूत्र प्रयोग गरिन्छ नि, नेट इन्कम डिभाइडेड बाइ नम्बर अफ शेयर, यो दुईटैको फर्मुला एउटै भएको हुनाले हाई इपीएस वालाले नै हो हाई डिभिडेन्ड दिने। हाई इपीएस हुँदैमा हाई नै पाइन्छ भन्ने ग्यारेन्टी त हुँदैन, किनकि कमाएको जति सबै बाँड्नु पर्छ भन्ने त हुँदैन। तर कमाकै छैन भने त दिनै सकेन नि, कमाएपछि पो नदिन नि पाइयो, कमाकै छैन भने त चाहेर पनि दिन सक्दैन, त्यसको अर्थै भएन नि। त्यही भएर इपीएस लो भएकोले दिनै सक्दैन, हाई त हुनै पर्यो। अनि त्यसमा पनि हामीले विभिन्न इन्डिकेटरहरु छन्, त्यो इन्डिकेटरलाई कटायौं भने कति इपीएस मा कति दिन्छ पनि हामी क्याल्कुलेसन गर्न सक्छौं। त्यही भएर इपीएस लाई कहिल्यै पनि इग्नोर नगर्नु। अर्को यो डिस्ट्रिब्युटेबल इपीएस भन्ने हुन्छ, डीपीएस, हैन? इपीएस त मानौ 100 छ, त्यो एक किताको लागि एक किताले 100 रुपैयाँ कमायो अरे, तर त्यसले पाउने रिटर्न चाहिँ कति छ त? 80 छ कि 70 छ कि? त्यो पनि हाम्रो फाइनान्शियल स्टेटमेन्टबाट हामीले निकाल्न सक्छौं। त्यही भएर इपीएस जहिले पनि राम्रो भएकोले राम्रो डिभिडेन्ड दिन्छ। पहिला सुरुमा म यो जनरल कुरा भन्छु, त्यसपछि तपाईलाई म प्र्याक्टिकल्ली उदाहरण सहित यहाँलाई म भन्ने छु है त। अर्को इनफ बट नट हाई रिजर्भ एन्ड सरप्लस, यो भन्दा अलिकति तपाईलाई यो ट्रिकी लाग्यो होला। रिजर्भ एन्ड सरप्लस जति राम्रो त्यति कम्पनी स्ट्रङ, त्यति नै धेरै राम्रो। तपाईले सबैको मुखबाट यही सुन्नु भएको होला, तर म अलिकति फरक धारणा राख्छु। मैले कमाउनु त धेरै कमाएँ, तर मलाई मेरा शेयर होल्डरलाई मैले बाँड्दिन, खाली रिजर्भ भनेर रिजर्भमा मात्रै थुपार्छु भने त्यो तपाईहरुको लागि पनि त के काम त नि? चाहिने जति राख्नु, तर अनावश्यक रूपमा शेयर होल्डरलाई लामो समयसम्म खाली हात राखेर चाहिँ रिजर्भमा फोकस गर्यो भने चाहिँ त्यहाँबाट फेरि लगानीकर्तामा नैराश्यता आउँछ। हाम्रो नेपालको थ्रेशोल्ड भनेको कति हो?
टोटल डिपोजिटको कमर्सियल ब्याङ्कको कुरा गरिराखेको छु। कमर्सियल ब्याङ्कले जति कस्टमरबाट डिपोजिट गरेको छ नि त्यसको 3% रिजर्भ राख्नुपर्ने न्यूनतम, त्यसपछि जति पनि राख्न पाइयो हैन। कम्पनीको बिजनेस ग्रोथहरू भोलि गर्न पर्दा रिटेन अर्निङ कमाएको राखेर चाहिँ अलिकति मात्रै बाँड्न पनि पाइयो। तर के छ भन्दा सधैँ रिजर्भमा जोड दिने कम्पनीले हामीलाई दिँदैन। त्यही भएर एउटा यो कल्चर पनि हुनुपर्छ के बाँड्ने। अर्को लेस इक्विटी, यो अंशियार भन्छ यसलाई नेपालीमा, एकदम तपाईलाई बुझ्नु पर्दा इक्विटी जति थोरै छ त्यति नै तपाईलाई फाइदा हुन्छ। किनभने तपाईलाई जस्तो कोही कम्पनीले 100 करोड कमाउँदा पनि थोरै 10% पनि बाँड्न पुग्दैन, किनकि त्यसका नम्बर अफ सेयर पनि धेरै हुन्छन्। कुनै कम्पनीले 1 करोड कमाए पनि त्यसको यदि सेयर संख्या थोरै छ भने त्यसले चाहिँ बढी बाँड्न सक्छ। त्यही भएर इक्विटी पनि एउटा निश्चित सीमामा भएको हुनुपर्छ। ओके, अब अर्को चाहिँ लेस डेब्ट, ऋण पनि कम भएको हुनु पर्यो ताकि उसले कमाएको जति धेरै भन्दा धेरै बाँड्न पुगोस्। त्यही भएर डेब्ट पनि हेर्नु पर्यो। अनि नेट प्रॉफिट राम्रो त हुनै पर्यो। नेट प्रॉफिट राम्रो नआइकन ईपीएस पनि राम्रो आउँदैन। त्यो भएको हुनाले हाई ईपीएसले नि कभर गरिहाल्यो धेरै जस्तो। अनि रिटर्न अन इक्विटी पनि राम्रो हुनु पर्यो, एटलिस्ट 15 देखि 20% भन्दा बढी नै हुनु पर्यो। यो रिटर्न अन इक्विटी भनेको चाहिँ लगानीकर्ताहरूबाट लिएको पैसाले कति रुपियाँ जेनेरेट गर्न सक्छ। 100 रुपियाँ यदि लगानीकर्ताबाट लियो भने कम्पनीले त्यसले कति रुपियाँ जेनेरेट गर्न सक्ने क्षमता राख्दछ भनेर भनेकोलाई चाहिँ रिटर्न अन इक्विटी भनिन्छ। त्यो पनि राम्रो भएको हुनु पर्यो, किनकि प्रॉफिट गर्ने क्षमतै छैन भने प्रॉफिट कसरी गरोस् हैन। त्यसपछि अर्को चाहिँ स्ट्रङ ट्रान्सपारेन्ट म्यानेजमेन्ट, यो पनि राम्रो हुनुपर्छ। त्यसपछि अर्को चाहिँ गुड हिस्ट्री कल्चर अफ सेयरिङ द प्रॉफिट। मैले माथि भने नि यो रिजर्भसँग जोडेर कतिपय प्रॉफिट मात्रै गर्छन् बाँड्दैनन्। अब विशाल बजारको ईपीएस छ 250, डिभिडेन्ड हिस्ट्री हेर्नु भएको छ, केही पनि छैन। नेपाल ब्याङ्कको रिजर्भ पुग्यो होला 14-15 अर्ब हो कि खर्ब हो, माफ गर्नु होला, खर्ब त पुग्दैन, 16 अर्ब बराबर होला हैन। कतिले आवश्यकता भन्दा अलिकति बढी फोकस गर्छन्, लगानीकर्ताहरूको चाहनालाई, उहाँहरूको पैसालाई त्यति भ्यालु दिँदैनन्, उहाँहरूको रिटर्नको ख्याल गर्दैनन् हैन। त्यो भएको हुनाले त्यो संस्थामा लगानीकर्ताप्रति माया पनि हुन जरुरी छ, एउटा संस्कार पनि हुनु जरुरी छ कि कमाएपछि बाँड्नुपर्छ भन्ने। त्यो एउटा यदि भएन भने राम्रो हुँदैन। यति कुराहरू तपाईले हेर्नुभयो भने तपाईले गरेको एनालिसिस सफल हुन्छ। अब हिसाब कसरी गर्ने, क्याल्कुलेटेड प्रेडिक्सन गर्ने हो हामीले। मैले भनिहालेँ एक्युरेट नमिल्ला तर नजिक नजिक पुग्न सकिन्छ। यदि नजिक पुगिएन भने पनि किन मिलेन त यसको भनेर हामीले पत्ता लगाउन सक्छौं। म त्यो तपाईहरुलाई ट्रिक दिँदैछु। डिस्ट्रिब्युटेबल ईपीएस पहिला सुरुमा त्यो हेर्नु पर्यो, बाँड्न मिल्ने कति छ पैसा, यसलाई डिस्ट्रिब्युटेबल प्रॉफिट पनि भन्न सक्नुहुन्छ। यसको फर्मुला हो डिस्ट्रिब्युटेबल प्रॉफिट अफ फोर्थ क्वार्टर डिवाइडेड बाइ नम्बर अफ टोटल आउटस्ट्यान्डिङ शेयर है। यदि यो फर्मुला युज गर्नुभयो भने तपाई 50% नजिक पुग्नुभयो। तर यसको अपवादहरू पनि केही छ, सबैको मिल्दैन। तैपनि किन मिल्दैन भन्ने पनि मसँग कारणहरू म तपाईहरुलाई दिन्छु। It gives us how much RS company can distribute for own किता stocks। मैले माथि भने नि यो सूत्रले चाहिँ एउटा किता बराबर कति रुपैयाँ दिन सक्छ भनेर त्यो क्याल्कुलेसन गर्न सक्छ माथिको सूत्रले। कुनै उदाहरणको लागि एबीसी कम्पनी भन्ने छ, त्यसको 5 करोड त्यसले प्रॉफिट जेनेरेट गर्यो र त्यसले यो डिस्ट्रिब्युटेबल प्रॉफिट 5 करोड, अनि 10 लाख किता त्यसको आउटस्ट्यान्डिङ यदि शेयर छ भने एबीसी कम्पनीले कति दिन सक्छ, 50 पर युनिट दिन सक्छ। यो उसको क्षमता भयो है। तर यो कम्पल्सरी छैन कि कम्पनीले तपाईलाई 50 दियोस्। कम्पनीले तपाईलाई 50 भन्दा बढी पनि दिन सक्छ यदि रिजर्भ र रिटेन अर्निङमा कम्प्रोमाइज गर्न चाह्यो भने, र कम्पनीले 50 भन्दा थोरै पनि दिन सक्छ यदि उनीहरुले बिजनेस ग्रोथको लागि अथवा भइपरि आउने पछिल्ला संकटहरुको लागि उनीहरुले रिजर्भमा जोड दियो, रिटेन अर्निङमा जोड दियो भने तपाईलाई 50 भन्दा कम पनि दिन सक्छ।
त्यही भएर अब कति के हेर्नुपर्ने भयो त भन्दा एउटा त तपाईँले हेर्नु पर्यो त्यसले नेट प्रफिट कति कमाएछ, डिस्ट्रिब्युट गर्न मिल्ने, अनि त्यसपछि भाग कतिले गर्नुपर्ने हो, कति किता छ त्यो तपाईँले विचार गर्नु पर्यो, अनि रिजर्भ र रिटेन अर्निङलाई विचार गर्नु पर्यो। यति कुरा विचार गर्ने बित्तिकै तपाईँको क्याल्कुलेसन एकदम सफल हुन्छ। अब यहाँहरूलाई म मेरो एक्सेल सिटमा लग्न चाहन्छु। यो चाहिँ भयो हाइपोथेटिकल उदाहरणहरू। अब म तपाईँलाई यो मैले गरेको क्याल्कुलेसनले कतिको नजिक हुन्छ त भनेर आर्थिक वर्ष 2076-77 को जुन यो वर्ष बाँड्यो नि बोनसहरू, त्यसमा म टेस्ट गरेर हेर्न चाहन्छु। जस्तै मैले 4वटा स्याम्पल लिएको छु यहाँ। एउटा ग्लोबल आइएमई ब्याङ्क, एउटा सानीमा, एउटा एनएमबी ब्याङ्क, अर्को नेपाल ब्याङ्क। यी 4वटामा म यो मेरो सूत्र, मेरो ट्रिक्स अप्लाई गर्न चाहन्छु। यहाँ आउटस्ट्यान्डिङ सेयर छ, यो तपाईँले सजिलै नेप्सेको अफिसियल वेबसाइटबाट लिन सक्नुहुन्छ। यो फाइनान्सियल रिपोर्टमा हुन्छ है यो चाहिँ फेरि, किनकि मैले यो रिपोर्ट भनेको चाहिँ जस्तै 2076-77 को बोनस के को आधारमा दिन्छ, 2077 असार मसान्त पछिको रिपोर्टको आधारमा दिन्छ। त्यही भएर 2077-78 कै रिपोर्टमा भएको तपाईँले किता लिनुपर्ने हुन्छ, किनकि यो वर्ष त जति बोनस घोषणा गर्यो नि त्यो थपेर अहिले अपडेट गरे हुन्छ नि त यो लेटेस्ट वेबसाइटहरूमा त। त्यही भएर त्यही बेलाको रिपोर्टमा उल्लेख भएको सेयरको सङ्ख्या लिनुपर्छ। त्यो मैले रिपोर्टबाट लिएको हो। मैले यो सबै ओरिजिनल रिपोर्टहरू डाउनलोड गरेर मैले म्यानुअली नै हिसाब गरेको हो। यहाँ मैले रिपोर्टहरू पनि सबै छ। रिपोर्टहरू गर्दा चाहिँ एकदम टाइम लगाएर यो डाटा फिल्टर गर्नुपर्ने भएको हुनाले म रिपोर्टबाट जान्न झन्झटिलो पनि हुन्छ। यही रिपोर्टबाट मैले डाटा ल्याएर एक्सेलमा राखेको हो। अनि यो नेट प्रफिट छ। नेट प्रफिट मध्ये पनि डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ यो छ। अब यसको लागि चाहिँ म तपाईँहरूलाई ट्रिक सिकाउँछु। यहाँ यो सिस्टम भनेको एनएफआरएस सिस्टम भन्छ यसलाई। यो पहिला यसरी आउँदैन थियो। पहिला चाहिँ यो लघु वित्त स्टाइल, अहिले लघु वित्तको आउँछ, पहिला पनि ब्याङ्कको यसै गरी आउँथ्यो। यसमा चाहिँ यो केही पनि विवरणहरू त्यस्तो डिटेल हुँदैन थियो। अहिलेको यो एनएफआरएस सिस्टममा चाहिँ यो के हुन्छ भन्दा यो तपाईँले डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट चाहिँ पहिला चाहिँ तपाईँ अडिटिङ सम्बन्धी एकदम ज्ञान भएको, फाइनान्सियल रिपोर्टको एकदम ज्ञान भएको हुनुपर्थ्यो। अहिले चाहिँ तपाईँको नेट प्रफिट जस्तै यहाँ तपाईँको 3 अर्ब भयो। 3 अर्ब मध्ये यहाँ यो रिजर्भमा कति छुट्याउन पर्ने हो, रिजर्भमा पनि कति खालका रिजर्भमा कति छुट्याउन पर्ने हो भनेर तपाईँले म्यानुअली नियम कानुन खोजेर हिसाब गर्नु पर्थ्यो। अब अहिले चाहिँ तपाईँले यहाँ 3 अर्ब नाफा भयो, वितरण गर्न मिल्ने चाहिँ 2 अर्ब 56 करोड भनेर यहाँ त्यत्तिकै अटोमेटिक राखिदियो के। त्यो भएको हुनाले यो चाहिँ फेरि 3rd क्वार्टरको हो। यो 4th क्वार्टरको चाहिँ यहाँ छ है। अर्को छ फेरि यहाँ मैले यो असार मसान्तसम्मको लिएको हो। जस्तै असार मसान्तसम्मको 2 अर्ब 21 करोड चाहिँ त्यसले डिस्ट्रिब्युट गर्न मिल्ने भनेर यहाँ तोकेको छ। हामीले हेर्ने भनेको यो माथिको होइन कि यो तलको हो कि। यो त टोटल नाफा भयो, यो चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने नाफा भयो, यसरी दिया हुन्छ। मैले एक्सेलमा लिएको यही हो। ओके, यो डिस्ट्रिब्युट गर्न मिल्ने यहाँ भयो। अब मैले यहाँ सूत्र लगाएँ। यहाँ सूत्र के छ, यो E2 भनेको डिस्ट्रिब्युटेबल प्रफिट डिभाइडेड बाई आउटस्ट्यान्डिङ सेयर गरेँ, इन्टर गरेँ। 9% यसले ग्लोबल आइएमईले 9% बाँड्ने क्षमता राख्दो रहेछ। सानीमा ब्याङ्कले 12 राख्ने रहेछ। एनएमई ब्याङ्कले 16% बाँड्ने क्षमता राख्ने रहेछ। नेपाल ब्याङ्कले 22 राख्ने रहेछ। मैले यो दुईटा ब्याङ्कमा ट्याक्कै मिल्यो। हेर्नुहोस्, यो दुईटा ब्याङ्कमा ट्याक्कै मिल्यो, किनकि यसको 12.7 थियो, 13.6 गर्यो, मिल्यो, लगभग मिलेको मान्नुपर्छ यतिकोलाई। एनएमई ब्याङ्कको त A to Z मिल्यो, 16.2 क्षमता थियो, 16.2 नै बाँड्दियो। तर अब सबैको मिल्दैन, किनभने यहाँ ग्लोबल आइएमईकै मिलेन। हेर्नुहोस्, मैले नमिलेको पनि दुईटा ल्याएको छु। एउटा क्षमताभन्दा बढी कसरी बाँड्यो, अर्को नेपाल ब्याङ्कले क्षमता 22% थियो, 16% मात्रै किन बाँड्यो। यो दुईटाको पनि तपाईँले आन्सर जान्न जरुरी छ। तब मात्रै तपाईँले क्रिटिकल टाइपले यो विश्लेषण गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है,
यो ग्लोबल आर्मी ब्याङ्कले रिजर्भलाई मेन्टेन गरेर 9% क्षमता हुँदा पनि 16% दियो। हेर्नुहोस् यो 2077-78 होइन, यो 76-77 हो, माफ गर्नु होला, यो 76-77 हो। 2076-77 मा उसले जब यो रिजर्भ उसको आर्थिक वर्षको अन्त्यमा कति थियो त, 8 खर्ब उसको रिजर्भमा थियो, माफ गर्नु होला 8 अर्ब हो, यो 8 अर्ब उसको रिजर्भमा थियो। तर उसको अहिले यो 2077-78 यो जुन चालु आव छ नि त्यसमा आइपुग्दा रिजर्भ घटेर 7 अर्ब 92 करोड मात्रै छ। किनभने जुन जति बेला असार मसान्तमै त घोषणा गर्दैन नि बोनस घोषणा गर्ने भनेको त यो 77-78 को पनि पहिलो कि दोस्रो त्रैमासिकमा मात्रै घोषणा गर्छन् नि त। अनि त्यति बेलासम्म उनीहरूले रिजर्भमा फेरि अलोकेट गरेर थपिसकेका हुन्छन् के। त्यही भएर त्यो अघिल्लो आर्थिक वर्षको रिजर्भबाट झिक्न उनीहरूलाई कुनै प्रब्लम हुँदैन। यहाँ झिकेको उसले 1 अर्ब मात्रै बाँड्न सक्ने क्षमता थियो हैन, 1 अर्ब 89 करोड मात्रै। तर उसले 3 अर्ब बाँडिदियो ग्लोबल आर्मीले रिजर्भबाट निकालेर। त्यसपछि यो 77-78 को विभिन्न क्वार्टरमा उसले रिजर्भलाई थपेर अब झन्डै जस्ता तस्तै पुर्याउन खोजेको छ। 8 अर्ब थियो गत वर्षको अन्त्यमा, यो वर्षको अन्त्यमा पनि 8 अर्बको नजिक छ, सायद यो वर्ष पुर्याउँछ। यो एउटा क्षमताभन्दा बढी कसरी दिन्छन् भन्ने कुरा। अनि अर्को चाहिँ नेपाल ब्याङ्कको कुरा गरौँ। उसले 22% क्षमता हुँदा 16% किन दियो भन्दा फोर्थ क्वार्टरमा उसको 12 अर्ब रिजर्भ थियो नेपाल ब्याङ्कको। अहिले यो थर्ड क्वार्टरमा हाम्रो अहिले चालु आएको थर्ड क्वार्टरमा आइपुग्दा 16 अर्ब थियो, रिजर्भ बढाइदियो के, रिजर्भमा जोडिदियो के नेपाल ब्याङ्कले। त्यो भएको हुनाले उसले 22% क्षमता हुँदाहुँदै उसले 16% मात्रै दियो। एकदम क्लियर छ कुरा यसमा। तपाईले अब कति दिन्छन्, कसले चाहिँ रिजर्भमा जोड दिन्छन्, कसले दिँदैनन् भन्ने कुराको पनि त डिसिजन लिनु पर्ला नि त यतिको जानिसकेपछि त हैन। अब तपाईलाई म भन्छु यो कुरा भनेको एउटा कल्चरको कुरा हो, एउटा संस्कारको पनि कुरा हो। कमाएपछि जोबाट पैसा लिएर हामीले बिजनेस गरिरहेछौँ तिनीहरूलाई दिनुपर्छ कि पर्दैन भन्ने कुरा एउटा संस्कारको कुरा। अर्को कुरा त्यो कम्पनीलाई थप क्याशको आवश्यकता छ कि छैन, थप क्याशको आवश्यकता छ कि छैन। यदि उसलाई आवश्यकता छ भने उसले रिटेन अर्निङमै राखिदिन सक्छ के। अनि यो बोनस दिने नदिने भन्ने कुरा टोटल्ली बोर्ड अफ डाइरेक्टरसँग भएको कुरा हो। बोर्ड अफ डाइरेक्टरले यदि दिने भन्यो भने दिन्छ, नदिने भन्यो भने दिँदैन। मेन्डेटरी त छैन दिनु। जस्तै कि 20% उसको बोनस क्षमता थियो, 10% दियो भने यो 10% जुन रकम हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा यो रिटेन अर्निङ भन्छौँ। त्यो कमाएको चाहिँ उसैले राख्यो के, त्यसलाई भोलि बिजनेस एक्सपान्ड गर्न या अरू कुनै काममा एलोकेसन गर्छ है। अनि अर्को कुरा छ, अब कुनै कम्पनीले बिजनेस एक्सपान्ड गर्नु छ, कुनै कम्पनीलाई एकदमै भनौँ न आफूसँग भएको पैसा सेयर धनीलाई नदिकनै उनीहरूले चाहिँ खर्च गरिदिन पनि सक्छ। तर त्यो चाहिँ हुन त लियाबिलिटिजको रूपमै राखेको हुन्छ हैन। तैपनि यो कम्प्लिटली बोर्ड अफ डाइरेक्टरसँग डिपेन्ड हुने कुरा हो कि क्यास दिने कि बोनस दिने कि नदिने पनि। त्यही भएर क्षमता हुँदैमा दिनै पर्छ भन्ने चाहिँ होइन। त्यो भएर कुनको संस्कार राम्रो छ बोनस दिने त्यो तपाईले हिस्ट्रीमा हेर्नुपर्ने हुन्छ। अब हिस्ट्री कसरी हेर्ने त? बोनस हिस्ट्री हेर्नको लागि चाहिँ एकीकृत रूपमा पनि तपाईले पेड गरेर पनि डाटा लिन सक्नुहुन्छ। जस्तै यही शेयर संसारमै पनि पेडको सिस्टम होला, मेरो लगानीमा पनि होला। मलाई चाहिँ अलिकति म्यानुअली गर्नै एकदम मजा लाग्छ हैन, किनकि दिमाग एकदम मेसिन बन्दैन के। अब हिस्ट्री हेर्नको लागि चाहिँ यहाँ तपाईले फ्रीमै तपाईले सेवा लिन सक्नुहुन्छ। यो नेपाली पैसा अनि मेरो लगानी, शेयर संसार, नेप्सी अल्फाको। जस्तै मैले कुनको हेर्न मन लाग्यो भन्दा मलाई एसडी जस्तो मलाई यो हिमालयन ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेर्न मन लाग्यो भने यहाँ एचबिएल टाइप गरेर तपाईले सिम्बल टाइप गरेर यसरी खोज्न सक्नुहुन्छ। यसरी कम्पनी खोलेर तपाईले यहाँ यसको लास्ट डिभिडेन्ड अन्तिम वर्ष यो चालु आर्थिक वर्षमा चाहिँ कति दियो यहाँ हेर्न सक्नुहुन्छ। अनि यसको मेनुमा गएर चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ। जस्तै यहाँ तल
डिभिडेन्ड हिस्ट्री भन्ने एउटा बक्स छ। यसले घोषणा गरेको जस्तै टप 10 दिएको रहेछ। आर्थिक वर्ष 2067-68 देखि 76-77सम्म कति दियो भनेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। जस्तै 36 दिएछ, 28 दिएछ, 15 दिएछ, 21, 42, 31, 26, 15, 22, 20 यसरी दिया रहेछ भन्ने बुझ्नु पर्यो। अब हामीले हेर्दाखेरि एकै वर्ष धेरै दिएर अरू वर्ष दिँदै नदिएको छ कि थोरै मात्रै भए पनि बरु थोरै बढोस् तर कमसेकम दिने संस्कार होस्। 6% एक वर्ष, 7% अर्को वर्ष, 8%, 9%, 10% बरु त्यस्तो कम्पनीहरू ठिक हुन्छ। एकै वर्ष झप्पै दिने अरू अनि वर्षौंसम्म गुमनाम हुने खालको चाहिँ त्यति धेरै हामीलाई उपयुक्त हुँदैन। त्यो चुज गर्दाखेरि त्यस्तो नेचरको तपाईले चुज गर्नुपर्ने हुन्छ। हस् त अब तपाईको लागि एउटा गृह कार्य छ। तपाईहरुले यो आर्थिक वर्ष 2077-78 जुन चालु छ नि अहिलेको रनिङ, यसको थर्ड क्वार्टरको रिपोर्ट त सबैको आइसक्यो। त्यो मध्ये मेगा ब्याङ्क, कुमारी ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क अनि नबिल ब्याङ्क यी चारवटा ब्याङ्कको बोनस क्यापेसिटी कति आउँछ त्यो क्याल्कुलेसन गरेर कमेन्टमा कमेन्ट गर्नुहोला। म पनि क्याल्कुलेसन गरेर यहाँको क्याल्कुलेसन एक्युरेट भएको नभएको तपाईहरुलाई म थर्ड क्वार्टरकै आधारमा तपाईले डिभिडेन्ड क्षमता निकाल्नु न। त्यसपछि हामीले त यो त रिलेटिभली कुन राम्रो छ कुन नराम्रो छ भन्नेसम्म त हो। फोर्थ क्वार्टरको नाफा त थपिनै बाँकी छ, तैपनि थर्ड क्वार्टरसम्म पनि तपाईले छुट्याउन सक्ने हुनुहोस् न हैन। त्यसपछि हामी छलफल गर्दै गरौँला। फोर्थ क्वार्टर आएपछि पनि हामी छलफल गर्दै गरौँला। सबैको एकैचोटि लगातार आउने पनि होइन, क्रमशः हामी छलफल गर्दै त्यसको बोनस क्षमता पनि हेर्दै गरौँला। अझै समय छ र यो गृह कार्य तपाईहरुले गर्नु होला। यो गृह कार्य गर्नुभयो भने तपाई एउटा सेल्फ डिपेन्डेन्ट बन्नुहुन्छ। कसरी क्याल्कुलेसन गर्ने भन्ने सन्दर्भमा आगामी भिडियोमा तपाईलाई म एभरेजमा राम्रो बोनस दिएका कम्पनीहरू अनि त्यसपछि दिन सक्ने कम्पनीहरूको एउटा भिडियो बनाउन सक्छु। त्यो पनि धेरै महत्त्वपूर्ण हुन्छ। अनि अर्को एउटामा चाहिँ डिभिडेन्ड यिल्ड सम्बन्धी अरू यो अहिलेसम्म बोलेका कुराहरू, छुटेका कुराहरू एउटा समराइज गरेर एउटा अन्तिम भिडियो ल्याउँला। म्याक्सिमम अब 1-2वटा भिडियोमा म तपाईहरुलाई डिभिडेन्ड बोनसमा चाहिँ एकदम पूर्ण रूपमा सेल्फ डिसिजन लिन सक्ने चाहिँ बनाउन सक्छु जस्तो लाग्छ। यहाँहरुले पनि मेहनत जारी राख्नु होला। हस्त अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।